एकपटक बुवाहरूले मात्रै भन्ने, एकचोटि आमाहरूले मात्रै भन्ने, कतापट्टिको धेरै आवाज आउँदो रहेछ है। यसो गर्दाखेरि चाहिँ कताबाट धेरै आवाज आउँदो रहेछ भन्ने थाहा हुन्छ। फेरि नजिकबाट बोल्नु भएको भएर पनि मैले ठुलो सुने नि हुन सक्छु, यता बुवाहरूले पनि बोल्न त बोल्नु भएको छ, तर मैले अलिक सानो सुनेको हुन सक्छु। ल पहिले कतापट्टिबाट सुरु गरौँ। ल आमाहरूलाई भन्नुभयो, ल आमाहरूतिर है। अनि फेरि उहाँहरूले कत्रो गर्नुहुन्छ त्योभन्दा ठुलो हामी गर्छौँ भनेर उहाँहरूले पहिले उता देखाउनु भयो है सुरुमै, त्यही भएर हो। ल है त, राधे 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 राधे। ल सुन्नुभयो नि है। अब यतापट्टि पालो। ल बुबा यता आमाहरूको ग्रुपमा बस्नु भएछ, यताबाट भनिरहनु भएको छ जस्तो छ। छेउमा बसेपछि अलिअलि पक्ष त लिनु परिहाल्यो, ठिक छ। अब बुबाहरूको पालो। राधे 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 राधे। यता साउन्ड मिलाउने पनि मिल्नु भएछ, यता गाउने पनि मिल्नु भएछ। ल ल एकचोटि सबैले भनौँ है त्यसो भए। राधे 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 राधे। त्यही त भने यो भरे हिसाब किताब गर्नुपर्छ यहाँ। ल भगवानको गुण रूपले युक्त भएको यस ग्रन्थको अवगान गरिरहेका छौँ। हामीले अघि विश्राम कहाँ गएर गरेका थियौँ, अब यो चाहिँ सोच्छु एकजनाले भनिदिनुहोस् न, बिर्सेँ मैले त, थाहा छैन। ल सबै माता हेर्न लाग्नु भएछ कि यतातिर कसैले सुन्नु भएन छ। त्यसो भए अघि केमा पुगेर आएर मैले कथा विश्राम गरेको थिएँ थाहा छैन। ल मलाई थाहा छ, त्यसो भए म भन्छु, ध्यान दिएर सुन्नु होला। जुन समयमा कपिलदेव भगवान अवतरित हुनुभयो देवहूति र कर्दमको पुत्रको रूपमा, त्यस पश्चात ज्ञानको उपदेश दिन थाल्नु भएको छ। कर्दम नामका प्रजापति आफ्नो पुत्रसँग विदा भएर गइसकेपछि अब आमा देवहूतिलाई ज्ञानको उपदेश दिँदै हुनुहुन्छ। आमा, सांख्य शास्त्रको विषयमा म ज्ञान दिन्छु। सांख्य भनेको जम्मा गर्नु, योग भनेको जोड्नु, यही नै हो सांख्य योग। सांख्य शास्त्रको योगको विषयमा म बताउँदैछु भन्ने बित्तिकै सबैभन्दा पहिले संसार सृष्टिको क्रम बताउनु भयो। त्यसपछि यी इन्द्रियहरूलाई कसरी तृप्त बनाउने। हे भगवान, यी इन्द्रियहरू कहिले पनि अगाउँदैनन्। जिब्रोले मिठो मिठो खाना मात्रै खोज्छ, त्यसैको पछि कुदेका हुन्छौँ। कानले मिठो मिठो सुन्न मात्रै खोजेको हुन्छ, प्रशंसा सुन्न मात्रै खोजेको हुन्छ। कसैले आफूलाई कुरा काटिरहेको ठाउँमा एकछिन बस्ताउँछ, बस्दैन, किनकि सुन्नै मन लाग्दैन। आफ्नो कसैले नराम्रो भनिरहेको ठाउँमा बस्नै मन लाग्दैन। त्यो सुनिसकेपछि केही सुधार गर्न सकिन्छ कि? सुन्नुपर्छ कहिलेकाहीँ त। आफ्नो बारेमा नराम्रो भनेको पनि सुन्नुपर्छ, सुधार गर्न सकिन्छ कि? तर त्यो सुन्न मन लाग्दैन। प्रशंसा गरिदियोस् त, हुँदै नभएको प्रशंसा गरिदियो भने पनि भनेर अझ सुन्न मन लाग्छ। कानहरू यस्ता छन्, आँखालाई राम्रो राम्रो कुरा मात्रै हेर्न मन लाग्छ। भगवानको भक्ति भएको ठाउँमा एकछिन गएर बस्दा ढाड दुख्छ। फिल्म हेर्न गयो भनेदेखि 3 घण्टा कति छिटो गएको जस्तो लाग्छ। फेरि समय उति हो। इन्द्रियहरू यस्ता छन्। अब भगवान तपाईँ भन्दै हुनुहुन्छ यी इन्द्रियलाई त जित्नुपर्छ। अब जित्ने कसरी? इन्द्रिय त जित्न सकिनँ मैले। अब मनको कुरा गर्नुहुन्छ भने यो मनलाई त झन् नियन्त्रणमा राख्नै सकिँदैन। एकैछिनमा कहाँ पुग्छ ठेकान हुँदैन। अहिले अमेरिका पुग भन्यो त्यहीँ पुग्छ, काठमाडौँ पुग भन्यो फेरि त्यहाँबाट काठमाडौँ आइपुग्छ होइन। यसो सोच्ने बित्तिकै मन त पुग्छ त्यहाँ। यस्तो किसिमका यी बिना लगामका घोडाहरू हुन्। इन्द्रियहरू भनेका त्यही अनुसार जाने। मन जहाँ पनि पुग्छ। यिनीहरूलाई नियन्त्रण गर्नको लागि के गर्नुपर्छ भनेर देवहूतिले आफ्ना पुत्र भगवान स्वरूप प्राप्त हुनुभएका कपिलदेव भगवानलाई सोध्नुभयो। त्यसपछि कपिलदेव भगवानले भन्नुहुन्छ, माता, सजिलैसँग इन्द्रियलाई नियन्त्रण गर्न सकिँदैन। यिनीहरूलाई त जबरजस्ती नियन्त्रण गर्नुपर्छ। सजिलैसँग नियन्त्रण गर्ने खालका होइन नि, जबरजस्ती। ढाड दुखे पनि बसै गरिसकेपछि एकछिन पछाडि अब बिस्तारै दुख्न कम हुँदै जान्छ। बस्ने ठाउँमा पनि बस्यो, दुख्न थाल्छ। दुख्न लागेर उठेर गयो भनेपछि त अर्कोचोटि बस्दा झन् दुख्छ। यसलाई नियन्त्रण गर्नलाई के गर्नु?
कसरी नियन्त्रण गरेछन् त भन्दा एउटा राजाले के गरेछन् भने आफ्ना प्रजाहरूलाई भनेछन्, हे प्रजाहरू, मसँग एउटा बाख्रो छ, मैले बाख्रो पालेको छु, जसले यो बाख्रोलाई तृप्त बनाएर अगाएर लिएर आउँछ त्यसलाई म सुन चाँदी हिरा मोती इत्यादि पुरस्कार दिन्छु, जसले सक्दैन त्यसलाई म दण्ड दिन्छु, राजाले भनेछ। अब एउटा बाख्रो अगाउनु पर्ने अरू त के छ र, घाँस जहाँ लगेर खुवाइ नि भइहाल्यो, यहाँ लान पाइने यहाँ नपाउने भन्ने छैन, जहाँ लगेर खुवाए पनि भयो। एउटा बाख्रा अगाउनलाई त के भयो, सुन चाँदी हिरा मोती सम्पूर्ण कुरा पाइने, म लान्छु भनेर अब बाख्रा चराउनलाई लिएर जान लागे। आए एउटा लिएर जान्छ बाख्रा चराउनको लागि, हरियो हरियो घाँस भएको ठाउँमा लगेर उसले दिनभर चरायो, बेलुका हेर्दाखेरि पेट टन्न भएको छ। अब मैले पुरस्कार पाउने भए राजाकोमा लिएर जान्छु भनेर उसले अब बाख्रा लिएर आयो डोर्या। महाराज, तपाईँले राख्नु भएको शर्त अनुसार मैले बाख्रा अगाएर ल्याएको, लो पुरस्कार दिनुहोस् भनेपछि अगायो भन्ने प्रमाण के छ? ल ठिक छ, अगाएको रहेछ भने तिमीले पाउँछौ, म चेक गर्छु है त भनेर एकचोटि एउटा मुठो घाँस निकाल्नु भएछ। अगाएको भएदेखि त खाँदैन, खुवाइ हेरौँ है त भनेर यसो देखाउन मात्रै भएको थियो, कुद्दै कुद्दै आएर घाँस खान थाल्यो। ल अगाएको रहेछ त, अगाएको भए त नखानु पर्थ्यो नि, खायो। अर्कोले लिएर गए, घाँस भएको ठाउँमा हुने रहेनछ, अरू अन्न खुवाउनु पर्यो भनेर टन्न अन्न खुवाएर लिएर आए। त्यसै गरी ल्याएर राजालाई बुझाउँछन्, राजाले चेक गर्नुहुन्छ, घाँस लगेर दिनुभयो, फेरि आएर खान्छ। एकजना साधु आउनु भएछ, महाराज तपाईँले राखिहाल्नु भएको छ यत्रो शर्त, ल ठिक छ, म एकचोटि लगेर चराएर लिएर आउँछु न त। कसैले विश्वासै गरेनन्, हाम्रो बाख्रा चराको यत्रो अनुभव छ, कस्तो मिठो लाग्छ, त्यस्तै मिठो मिठो बाख्रालाई खुवाएका छौँ, त्यही पनि अगाएन। यी साधुले कसरी अगाउन सक्दैनन् भने सबैले हाँसे। लिएर जानुभयो, लगेर के गर्नु भएछ भन्दा घाँस भएको ठाउँमा लानु भएछ, वरिपरि बीचमा चाहिँ के गर्नु भएछ भन्दा सबै घाँस काटेर चिल्लो ठाउँ बनाउनु भएछ, बीचमा लगेर छोडिदिनु भयो। बिहानै लानु भएको, एउटा हातमा लट्ठी लिनुभयो, त्यो बाख्रा छेउमा घाँस देखेर खान जान्थ्यो, जब घाँसमा मुख लाउन खोज्थ्यो लौरूले ड्याङ्ग हान्नु हुँदो रहेछ मुखैमा, फनक्क फर्किन्छ, अर्कोपट्टि गएर हरियो घाँस खान लाग्छ, फेरि मुखमा हान्नुहुन्थ्यो। दिनभर यही गर्नुभयो, एक थोप्पा पनि घाँस खान दिनु भएन, एक मुख पनि घाँस भेटेन, जता फर्किन्थ्यो घाँसमा लौराले हान्नुहुन्थ्यो। दिनभर बित्यो। अब पेट कस्तो, पहिले त्यत्रो फुलेका थिए पहिले चराउन लिएर जाँदा, अहिले त अब पेट पनि टाँसिएको छ, खान पाएको छैन बाख्राले। बेलुका लिएर जानुहुन्छ, महाराज तपाईँको शर्त अनुसार मैले बाख्रालाई टन्न अगाएर ल्याएको छु। राजाले त्यसै गरी चेक गर्नुभयो, ल ठिक छ, मैले त्यसै गरी परीक्षा लिएको, पेट खाली छ, सबै हाँसिरहेका छन्, यस्तो पेट खाली छ अगाएर ल्याएको भन्छन् भनेर घाँस देखाउनु भएको थियो। जब घाँस देखेको थियो त्यो बाख्रा त्यहाँबाट भाग्यो, उल्ला लाग्यो, त्यहाँ घाँसमा गयो भने अब मैले लौरो खानुपर्छ, त्यो त्यहाँबाट भाग्यो। अब नखाइसकेपछि त पालना अनुसार अगाएर त खाएन, नभए त खानु परिहाल्थ्यो, खाएन, अगाएछ यो बाख्रा भनेर पुरस्कार प्राप्त गर्नु भएको थियो। हाम्रा इन्द्रियहरू यस्तै हुन्, जति खुवाए पनि यिनीहरूले तृप्ति कहिले हुँदैन। मिठो खाएर भोलिपल्ट खान नपाए हुन्थ्यो जस्तो लाग्छ, लाग्दैन, भोलिपल्ट फेरि खानु मन लाग्छ। अहिले तृप्ति गरायो, एकछिनपछि फेरि खाली भइहाल्छ, फेरि खान मन लाग्छ। यी इन्द्रियहरूलाई कहिले पनि तृप्त बनाएर सकिँदैन। न जिब्रोलाई स्वादले तृप्त बनाएर सकिन्छ, न यो आँखालाई राम्रो कुरा देखाएर तृप्त बनाउन सकिन्छ, न यो छालालाई आनन्द दिलाएर सुख दिन सकिन्छ, केही गरी पनि सकिँदैन। त्यसकारणले यी इन्द्रियलाई तृप्त बनाउनेतिर लाग्नु हुँदैन माता, यिनीहरूलाई त नियन्त्रण गर्नुपर्छ। जस्तो प्रकारले बाख्रालाई दण्ड दिएको कारणले गर्दा ऊ तृप्ति भएको जस्तो कि चाहिँ यस्तै हो यो इन्द्रिय पनि, यिनीहरूलाई पनि लौराले हान्नुपर्छ। खान खोज्यो भने, मुखले मिठो खान माग्यो भनेदेखि लौराले हान्ने, अर्थात् जे पाए त्यही खान दिएर हुँदैन। यसलाई मिठो लाग्छ भन्दैमा जिब्रोलाई दिएर मात्रै तृप्ति बनाउन सकिँदैन। त्यसकारणले माता यी इन्द्रिय तृप्तिका लागि लाग्नु हुँदैन। एउटा, इन्द्रिय तृप्तिमा नलाग्नाले भगवान प्राप्ति हुन्छ। अर्को, सज्जनको संगतिबाट भगवान प्राप्ति हुन्छ। संगत गर्नुपर्छ, सज्जनको राम्रो कुराको संगत गर्नुपर्दछ। जब कपिलदेव भगवानले माता देवहूतिलाई भन्नुभयो, माता देवहूति कपिलदेव भगवानलाई भन्नुहुन्छ, प्रभु ल ठिकै छ, तपाईले भन्नुभयो सत्संगको संगतिबाट यी इन्द्रियहरूलाई जित्न सकिन्छ, भगवान प्राप्ति हुन्छ भन्नुभयो। अब मलाई सुन्न के मन लागेको छ भने, अब सबैजना म विद्वान, म जान्ने, मेरै कुरा सुन, मैले भनेको मानिस भने तैले तेरो लागि राम्रो हुन्छ भन्ने मात्रै हुन्छ। कसैले आफूलाई म काम नलाग्ने छु, मेरो कुरा चाहिँ नसुनु है भनेर अहिलेसम्म भनेको थाहा छैन। जसलाई हेर्यो उही म जान्ने, मेरो कुरा मान्यो भने चाहिँ ठिक, अरूले मान्यो भने, अरूको मान्यो भने गलत, यही नै भन्छन्।
अब कसको कुरा चाहिँ सुन्ने, कसको कुरा सुन्दै हिँड्ने, यो पो गाह्रो छ त। चिन्नु पर्यो सबैभन्दा पहिले भनिसकेपछि एउटा सूत्र दिनुभयो माता, सबैले भन्छन् भन्न त, तर त्यसको कुरा सुन्नु जसमा यी गुणहरू मिलेका छन्। जसले गहना लगाएका छन् यति तिनीहरूको कुरा सुन्नु। गहना भनेको फेरि कानमा नाकमा लगाउने यस्तो गहना लगाएको होइन। यहाँ गहनाको विषयमा बताउनु भएको छ। तितिक्षव कारुणिक सुहृद सर्वदेहिनाम अजात सत्रव शान्त साधव साधुभूषण। गहना लगाएका छन्, भूषण आभूषण गहना लगाएका। कुन कुन गहना लगाएका भने तितिक्षव कारुणिक सुहृद सर्वदेहिनाम अजात सत्रव शान्त साधव साधुभूषण। साधुहरूका गहना हुन्छन्। जो साधु हो, जो साँच्चै ज्ञान दिनेवाला हो, उसले त यी नियमहरूको पालना गरेको हुन्छ। पहिलो के भन्दा तितिक्षव, तितिक्षु भनेको सहनशील। जो साधु हुन्छ ऊ सहनशील हुन्छ, झट्ट रिसाउँदैन। नरिसाउने एउटा गुण हो, यो पनि हामीले धारण गर्नुपर्ने गुण हो। हामी साधुत्व आफूमा चाहन्छौँ भने एउटा पहिलो कुरा के गर्नुपर्छ भने रिसाउनलाई छोड्नुपर्छ। उठि त हाल्छ, कसरी छोड्ने? उठेपछि त उठिहाल्यो, झन नरिसाइ आएपछि त आइहाल्यो। सबैभन्दा पहिले के गर्नुपर्छ त भन्दा यो धारणा गर्नुपर्छ कि तितिक्षव तितिक्षु सहनशील किसिमको हुनुपर्दछ। एकजना साधु हुनुहुन्थ्यो, सहनशीलताको दृष्टान्त दिँदैछु म। के गर्नु भएछ? गृहस्थ धर्मको पालना गर्नु भएछ, गृहस्थी बनेर बस्नु भएको, सन्तान पनि भएछन्, 2टा सन्तान भएछन्। श्रीमतीलाई चाहिँ साह्रै रिस उठ्थ्यो अनि श्रीमान चाहिँ साह्रै नै फेरि यो तितिक्षु सहनशीलताको विशेषता भएको हुनुहुन्थ्यो। एक समयमा उखु खान मन लागेछ। ए बुढा उखु खान मन लाग्यो, गएर लिएर आउनु भनेर भन्नुभएछ। अनि हुन्छ, श्रीमतीले भनेपछि ल्याइदिनु पर्यो। बालबच्चाले नि खान खोजेका छन्, उखु लिएर आउनु भनेर पठाउनु भयो। उखु किन्नका लागि जानुभयो, बिहान बजारमा किन्नुभयो। एक मुठै लिएर आउनु भएछ, टन्ना खाउन् भनेर लिएर आउँदै हुनुहुन्थ्यो। बाटोमा बस्नुभयो, चौतारो थियो। चौतारामा बसिसकेपछि चौतारामा बच्चाहरू खेल्दै रहेछन्, बालकहरू खेलिरहेका छन्। अब साधुले ल्याएको त्यो उखु देखिसकेपछि ती बालकहरूले माग्न लागे, हामीलाई पनि उखु खान मन लागेको छ, दिनुहोस्। अब बालकहरू खेलिरहेका छन्, उखु खान मागिरहेका छन्, आफूसँग उखु छ, नदिनु पनि भएन, दिनुभयो। सबैलाई बाँडिदिनु भयो। बाँड्दा बाँड्दा बाँकी राखेछ जम्मा एउटा उखु, एउटा मात्रै छ। अब घरमा पुर्याउनु पर्ने, अब घरमा छिर्न पाइने कि हो कि होइन थाहा छैन। एउटा लिएर जाँदा अब जानुभयो, त्यही पनि टेक्दै टेक्दै जानुभयो घरमा। अनि सोचिन् खोइ त उखु ल्याउनु भने थिएँ मैले, बालबच्चा नि खान खोजिरहेछन्, उखु खाउँ भन्दाखेरि त ल्याउन त ल्याथेँ, तर बाटोमा अरू बच्चाहरू भेटेँ, खान खोजेँ, मैले त दिएँ भनेपछि रिस उठेछ। यत्रो दिनभरि हामी कुरेर बस्ने उखु खानका लागि, तर अहिले एउटा यो लौरो बोकेर आउने भनेर त्यही खोसेर एक लौरो त्यही उखुले साधुलाई हिर्काइछिन्। हिर्काइसकेपछि त त्यो उखु त डाँठमा भाँचिएर 4वटा भएछ। साधुले भन्नुभएछ, ओहो पत्नी, पत्नी भनेको त तिमी जस्तो हुनुपर्छ। मलाई पिर्के लागेको थियो भने एउटा ल्याएको छु, कसलाई दिउँ कसलाई दिउँ, न आफू खानु नदिउँ भएको थियो, तिमीले 4वटा बनाइदियो, कस्तो मजाले भाग लगायो। अब त हामीलाई पुगिहाल्यो, एउटा तिमी खाऊ, एउटा म खान्छु, छोराछोरीलाई एक एकवटा भाग पुग्यो। यस्तो सहनशील, यस्तो गर्नुपर्छ। अनि सहनशीलता एउटा विशेषता हो। अर्को गहना कुन? साधुको पहिचान हो है। आमा देवहूतिलाई कपिलदेव भगवानले बताउँदै हुनुहुन्छ, माता एउटा सहनशीलता हुनुपर्छ, तितिक्षु। अर्को कारुणिक, करुणा गर्न योग्य हुनुपर्दछ। कस्तो किसिमको करुणा गर्ने भन्दा अरूको हित गर्ने, दया गर्ने किसिममा जस्तो प्रकारले शिवी राजाले गरेका थिए त्यस्तै प्रकारले गर्नुपर्दछ। अरूलाई दया गर्ने कुरामा शिवी राजाले आफ्नो प्राण नै अर्पण गर्नका लागि तयार भए। परीक्षा थियो, शिवी राजा दानवीर थिए। दानवीर शिवी राजाको छेउमा एकपटक इन्द्रले परीक्षा गर्ने विचार गरेछन्। इन्द्र महाराजले परीक्षा गर्नको लागि अग्निसँग सहारा लिए। अग्नि देवता र इन्द्र आज शिवी राजाको परीक्षा गर्नको लागि जान तयार हुनुभयो। सल्लाह गर्नुभयो, कसरी जाने भन्दा एकजना मलेवा बन्ने, परेवा, एकजना बाज बन्ने, अनि गएर परीक्षा गर्ने भनेर अग्नि देवता परेवा बन्नुभयो अनि इन्द्र बन्नुभयो बाज। राजा बसिरहनु भएको छ दरबारमा। त्यही बेलामा उड्दै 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 परेवा आयो, छेउमा आएर बस्यो। बसिसकेपछि राजासँग भन्छ, महाराज आज मेरो प्राण बचाउनुहोस्।
तपाईँ दानवीर हुनुहुन्छ, सबैको प्राण बचाउने वाला तपाईँ। आज म साह्रै सङ्कटमा परेको छु, मेरो प्राण पनि हजुरले नै बचाउन सक्नुहुन्छ, अरूले बचाउन सक्दैन। किन भन्दा आज एउटा सिकारीले मलाई खान लागिरहेको छ, मेरो प्राण बचाउनुहोस्। राजा शिवले भन्नुभयो, ल चिन्ता नगर, अरू कति कति त मैले दान गरेँ, तिम्रो एउटा प्राण दान मैले किन दिन नसक्ने, म बचाउँछु। वचन दिनुभयो। वचन दिइसकेपछि परीक्षा थियो। एकैछिनमा इन्द्र आइपुगे बाजको स्वरूप धारण गरेर, महाराज तपाईँले मेरो आहारालाई नियन्त्रण गरेर राख्नु भएको छ, यो खाना पाइन भने मैले अहिले प्राण त्याग्नेवाला छु। कि त्यो खाना दिनु कि मेरो प्राण जान्छ, कि मेरो त्यो आहारा होइन भन्नु पर्यो, होइन भने खाना दिनु पर्यो भनिसकेपछि अब सङ्कट पर्यो, खाना दिने कि नदिने। एउटा बचाउँछु भनेको, अर्को नभए खाना दिएन भने मैले श्राप दिएर प्राण त्याग गर्छु, त्यसको दोष लाग्छ भनेपछि अब सङ्कट पर्यो, के गर्ने। राजाले भन्नुभयो, तिमीलाई मासु नै चाहिएको छ भने अरू केहीको दिउँला, तर यसलाई मैले वचन दिइसकेको भनेपछि। अनि बाजले भन्छ, होइन तपाईँकै मासु दिनुहुन्छ कि त्यो परेवा दिनुहुन्छ भनेपछि बरु म मेरो दिन तयार छु मासु, तर यसलाई बचाउनै पर्नेछ, यो मेरो वचन हो, यसलाई मैले दया गर्छु भनिसकेपछि अब तराजु ल्याइयो, जोख्न लाग्यो, कति दिने, जति त्यो छ त्यति दिने। एकातिर परेवा, एकातिर आफ्नो मासु काट्दै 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 हाल्नुहुन्छ। अग्नि परीक्षा त थियो, यो परीक्षाको समयमा उता अग्नि देवता पनि गरौँ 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 हुँदै जानुहुन्छ, जति हाल्नुहुन्छ पुग्दैन। अब खुट्टाबाट हाल्न लाग्नु भएको मासु टाउकोसम्म हालेर अब टाउको नै यहाँ हाल्छु भनेर तयार हुनु भएको थियो। त्यही समयमा अनि त्यहाँ उपस्थित हुनुभयो अग्नि देवता र इन्द्र। धन्य छौ राजा शिवी, तिमी जस्तो दानवीर अरू कोही पनि छैन। जस्तो शरीर पहिले थियो त्यस्तै किसिमको शरीर प्रदान गर्नुभयो र त्यहाँबाट जानुभयो। यस्तो किसिमको पनि त्याग गर्ने राजा थिए। तितिक्षव कारुणिका सुहृद सर्वदेहिनाम। गयो ब्याकअप सक्या? अनि त्यो उसले अघिको युपिएसले काम गरेको थिएन, अघि युपिएसले होइन हो र? सुहृद सर्वदेहिनाम अजात सन्तव शान्त साधव सदुभूषण। अर्को के छ त भन्दा सुहृद, सबैलाई आफ्नै समान ठान्ने, सबैको आफ्नो विशेषता हुन्छ। रिसाउनेले पनि त्यसको आफ्नै रिसकै विशेषता हो, त्यही भएर रिसायो भन्ने ठान्नु पर्यो। कसैले दुःख दियो भने त्यसको पनि दुःख दिने नै विशेषता रहेछ, त्यही भएर दियो भन्ने ठान्नु पर्यो। यस्तो किसिमको भावना राख्नुपर्छ, यो साधुहरूको गुण हो। एक समयमा एकजना साधु जाँदै हुनुहुँदो रहेछ शिष्यहरूका साथमा। जाँदै हुनुहुन्थ्यो, जंगलको बाटो हुँदै हुँदै जानुभयो, नदी पार तर्नुपर्ने। नदी पार तर्नुपर्ने अवस्था आइसकेपछि आएको नदी ओहो बर्बाद। अनि नदी पार तर्नुपर्ने बीचमा पुगिसकेपछि शिष्यहरूका साथमा जाँदै हुनुहुन्थ्यो। एउटा बिच्छीलाई बगाउँदै बगाउँदै लिएर आएको रहेछ नदीले। साधुले देख्नुभयो, ओहो हेर यसलाई त नदीले बगाएछ, म यसलाई पार तराइदिन्छु भनेर विचार गर्नुभयो। हातमा लिनुभयो। हातमा जब उचाल्नु भएको थियो, बिच्छीले टोक्यो, नदीमै छोड्नुभयो। छोड्ने बित्तिकै फेरि ओहो बगाएर झन लाग्यो, अलिक तलतिर पुग्नुहुन्छ, फेरि हातमा लिनुहुन्छ, फेरि टोक्छ, फेरि छोडिदिनुहुन्छ। शिष्यहरू छक्क परे, गुरु आज यसले टोकिरहेको छ अनि फेरि यसैलाई बचाउन लाग्दै हुनुहुन्छ तपाईँ, छोडिदिनुहोस् न, जाउँ आफ्नो बाटो भनेपछि गुरुले भन्नुभएछ, हे शिष्य हो, मैले आफ्नो धर्मको पालना गर्नुपर्छ, यसले आफ्नो धर्मको पालना गर्दैछ भने यसले आफ्नो धर्म अनुसार टोक्नु विशेषता हो, टोकिरहेको छ, मैले आफ्नो बचाउने विशेषता हो, मैले पनि पूर्ण गर्नुपर्छ। यसले आफ्नो कर्मको पालना गरिरहेको छ भने मैले पनि गर्नुपर्छ, यसको टोक्ने विशेषता हो। भगवानले यसलाई टोक्न मिल्ने बनाउनु भएको छ, यसलाई के थाहा मैले दया गर्छु, के गर्छु, के गरिरहेको छु भन्ने। उसले टोक्यो, मैले यसलाई बचाउनु पर्छ, यस्तो किसिमको भावना। सबैलाई भावना यसरी सोच्नेवाला त्यस्ता साधु हुन्छन्। त्यस्ता छन् भने अलिक ज्ञान लिनु। तितिक्षव कारुणिका सुहृद सर्वदेहिनाम अजात शत्रव शान्त साधव साधुभूषण। अर्को विशेषता के भन्दा शान्त स्वभाव हुनुपर्छ। अर्को अजात शत्रु। अजात शत्रु भनेको शत्रु नभएको, जसको शत्रु छैनन् त्यो नै साधु हुन्छ। साधुको एउटा विशेषता हो। त्यस्ता हुन्छन् भगवानका
भक्त र भगवान पनि गौतम बुद्ध पनि त्यस्तै हुनुहुन्थ्यो, शान्त। एउटा गालामा हान्यो भने अर्को गाला थाप्ने गौतम बुद्धको यो त छँदैछ। अझ दया गर्नुहुन्थ्यो गौतम बुद्ध त, अर्को गाला थाप्ने मात्रै होइन, दया गर्नुहुन्थ्यो। एक समयमा गौतम बुद्धले के गर्नुभएछ भने एउटा वृक्षको मुनि बसेर गौतम बुद्धले तपस्या गर्दै हुनुहुन्थ्यो। अनि त्यही ठाउँमा बालकहरू खेल्दै खेल्दै आएछन्। खेल्दै खेल्दै आए, वृक्षमा हेरे फल फलिरहेको छ, पाकिरहेको छ, झारेर खानु पर्यो भनेर विचार गर्न लागे। अब फल झार्नको लागि के गरे भने फेदमा गौतम बुद्ध हुनुहुन्थ्यो, उनीहरूले वास्तै गरेनन्, वृक्षमा ढुङ्गा टिप्दै हान्न लागे फल झार्नलाई। फल झार्नका लागि हान्दै थिए, हानिसकेपछि केही फल झारे, केही झरेका थिएनन्। तर त्यहाँबाट झरेर गएर गौतम बुद्धलाई एउटा ढुङ्गाले लागेछ। गौतम बुद्धलाई ढुङ्गाले लागिसकेपछि अलि अगाडि बढेका थिए ती बालकहरू, उनीहरूले देखे ओहो हामीले हारेको ढुङ्गाले लागेछ, अब गएर माफी माग्नु पर्दछ, गएर माफी माग्नु पर्यो भनेर अगाडि बढ्दै थिए। गौतम बुद्धको आँखाभरि आँसु थियो, किनकि त्यो चोट त थियो, आँखाभरि आँसु थियो। अनि बालकहरूलाई हात जोडेर भन्नुहुन्छ, ए बालक हो, मलाई क्षमा गर। छक्क परे, माफी माग्नु पर्ने हामीले, किनकि हामीले ढुङ्गा हानेका छौँ, ढुङ्गाले लागेको छ, माफी हामीले माग्नु पर्ने। तर भगवानले आज माफी माग्दै हुनुहुन्छ, के कारण रहेछ भनेर बुझ्न खोजे। गौतम बुद्ध भन्नुहुन्छ, हे बालक हो, म के सक्छु, म के जान्ने, म के दिने। तिमीहरूले ढुङ्गा हान्छौ, यो वृक्षले फल दिन्छ, तर मलाई ढुङ्गा हान्यो, म त केही पनि दिन सक्ने छैन मसँग। त्यही ढुङ्गा हान्दा वृक्षले तिमीहरूलाई फल दियो, फल खान पायो, तर मलाई ढुङ्गाले हान्यो, मैले त केही दिन सक्दिनँ, मसँग त केही पनि छैन, यही दिन नसकेकोमा म दुखी छु। यस्तो शान्त तितिक्षव कारुणिका सुहृद सर्वदेहिनाम अजात सत्रव शान्त साधव साधु भूषण माता। यस्ता किसिमको गहना जसले लगाएको छ उसैको कुरा सुन्नु। त्यसपछि माता देवहूति कपिलदेव भगवानसँग भन्नुहुन्छ, प्रभु यो विषय त मैले सुने, अब भक्ति कति प्रकारका हुन्छन् भनेपछि भक्तिको विषयमा बताउनु भयो। सात्विक, राजस र तामस 3 किसिमका भक्ति मैले हिजो पनि भनिसकेको छु। जे कामना रहित गरिन्छ त्यो भक्ति सात्विक भक्ति हो। जे आफ्नो हितका निमित्त भनेर गरिन्छ त्यो हो राजस भक्ति। अरूको नराम्रो होस् भनेर गरिने भक्ति त्यो हो तामस भक्ति। यो 3 किसिमका भक्ति हुन्छ। अब अष्टाङ्ग योगको विषयमा बताउनुहोस् भनेपछि अष्टाङ्ग योगको विषयमा पनि बताउनु भएको छ। सांख्य शास्त्र अनुसार एम नियम आसम प्राणायाम प्रत्याहार धारणा ध्यान धारणा र समाधि। समाधिस्थ हुने भगवान प्राप्तिका लागि विभिन्न चरणहरू छन्। सबैभन्दा एम नियमको पालना गर्नु पर्दछ। एम नियम अनि आसनलाई जित्नु पर्दछ। प्राणायाम गर्नु पर्दछ। प्रत्याहार भनेको इन्द्रिय नियन्त्रणलाई प्रत्याहार भनिन्छ। इन्द्रियहरूलाई नियन्त्रण गर्नु पर्दछ। भगवानलाई ध्यान गर्नु पर्दछ। कस्तो स्वरूपमा भगवानलाई ध्यान गर्नु पर्दछ? सञ्चिन्तय भगवतः चरणारविन्दं वज्राङ्कुशं धर सरोरुह लाञ्छनाढ्यं उद्दुङ्ग रक्त विलसन नख चक्रवाल। भगवानको स्वरूप कस्तो छ त भन्दा सञ्चित, सबैभन्दा पहिले भगवानको चिन्तन गर्ने भनेको चरणको हो। भगवानको चरण जतिको पवित्र अरू केही छैन। स्मरण गर्दा पूजन गर्दा कहाँबाट सुरु गर्ने भन्दा चरणबाट सुरु गर्ने। पहिले चरण। सञ्चिन्तय भगवतः चरणारविन्दं, चरणको पहिले ध्यान गर्ने। उत्तुङ्ग रक्त विलसन नख चक्रवाल, शङ्ख चक्र इत्यादि भगवानको चरणमा छन्। यस्तो किसिमको छाप भएको भगवानको चरण छ। नाभिमण्डलको ध्यान गर्ने, त्यसपछि वक्षस्थलको ध्यान गर्ने, त्यहाँ भगवानको कस्तो मणि टल्किरहेको छ। त्यसपछि भगवानको त्यो मुकुटको ध्यान गर्ने। भगवानको अनुहारको कुरा गर्ने हो भने हाँसो हरिर नवनितम खिललोक तीव्र शोका सुसागर विशेषण तुधारम। हे माताजी, त्यो स्वरूपको त कुरा छोडिदिनु, अत्यन्त दिव्य छ। सधैँ मुस्कुराइरहने यस्तो भगवानको चिन्तन गर्नु पर्दछ। आरती गर्दाखेरि पनि त्यही कारणसम्म गर्ने। सबैभन्दा प्राथमिकता केलाई दिने? चरणलाई दिने। आरती गर्दा हामीले कसरी गर्ने? भगवानको चरणमा आदौ चतुष्ट, पहिले चरणमा 4 चोटि घुमाउने, अनि 2 नाभिमण्डलमा घुमाउने, स्मरण गरेर भगवानलाई चिन्तन गरेर हामीले जुनसुकै बेला आरती गर्दा पनि। अनि 1 पटक मुखमण्डलमा घुमाउने, 4 पटक चरणमा, 2 पटक नाभिमण्डलमा, 1 पटक मुख मण्डलमा घुमाउने, अनि 7 पटक पूर्ण रूपमा भगवानको त्यो विग्रहमा घुमाइसकेपछि अनि पुग्छ आरती। यस्तो प्रकारले गर्नुपर्छ है आरती गर्दाखेरि।
यहाँ गर्दा पनि त्यही हो। भगवान उभिएर बस्नु भएको छ, यही चिन्तन गर्ने। पहिले झुकेर चरणमा, त्यसपछि भगवानको नाभि मण्डलमा, चरणमा 4 चोटि, नाभि मण्डलमा 2 पटक, मुखमण्डलमा 1 पटक, अनि सर्वाङ्ग भगवानको स्वरूपमा शरीरमा यस्तो किसिमको कल्पना गरेर 7 पटक परिक्रमा गराउनुपर्छ। यस्तो किसिमको नियम छ माता। यो नियमको पालना गरेर भगवानको ध्यान मनन र चिन्तन गरिसकेपछि अनि तब मात्रै समाधिस्थ चरणमा पुग्न सकिन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर बताउनु भयो। त्यसपछि भन्नुहुन्छ, हे माता, मानव चोला प्राप्त गरिसकेपछि कर्म गर्नुपर्ने, तर कर्ममा कसैको मन जाँदैन। जन्मिने बित्तिकै यो गर्भमा रहँदाखेरि कस्तो हुन्छ? वीर्य र रजको मिश्रणबाट गर्भमा जीवको प्रविष्ट हुन्छ। गर्भमा प्रविष्ट भइसकेपछि 1 रात्रिण बुद्बुद, 1 कललम त्वेक रात्रिण पञ्चरात्रिण बुद्बुद, 1 रातमा पानीको थोपा जस्तो, 5 रातमा बुद्बुद। जस्तो पिछले कर्कलाको पातमाथि पानीको थोपा हुन्छ नि, त्यस्तै किसिमको पानीको थोपा 10 दिनमा बैरको दाना समान हुँदै जान्छ। 1 महिनामा शिर बन्छ, 2 महिनामा हात गोडा इत्यादिको निर्माण, 3 महिनामा नङ रौं इत्यादिको संरचना बन्दै जान्छ शरीर पेटभित्र गर्भमा। 4 महिनामा धातु इत्यादिको उत्पन्न हुन्छ, 5 महिनामा भोक प्यास इत्यादिको उत्पन्न हुन थाल्छ, 6औं महिनामा अब भोक प्यास उत्पन्न भइसकेपछि बाहिर गएर खाउँला भन्ने चिन्तन गर्छ, तर त्यो जीवलाई पुरा झिल्लीले बेरिन्छ गर्भमा। यसरी गर्भमा बेरिसकेपछि अनि आउँछ 7औं महिना। 7औं महिनामा उसले गरेका पूर्व जन्मको सम्पूर्ण कुराको जानकारी उसलाई आउँछ। म के थिएँ, कहाँ रहेँ, कुन कुन दुःखको भोग गरेँ, आज कुन कर्मको कारणले गर्दा म फेरि पुनर्जन्म प्राप्त गर्न लागिरहेको छु, यो सम्पूर्ण कुरा ज्ञान हुन्छ 7औं महिनामा गर्भमा। त्यति बेला वैराग्य आउँछ। त्यति बेला वैराग्य आइसकेपछि भगवानको चिन्तन हुन्छ, प्रभु हजुरले मलाई यहीँ राखिदिनुहोस्, म बाहिर निस्किन चाहन्न। जब म जन्मिन्छु तब को अहम म रुन्छु, रोइसकेपछि क्वा भनेर रोको चाहिँ के हो भने को अहम, म को हुँ। जन्मिने बित्तिकै पूर्व जन्मको सम्पूर्ण कुरा भुल्यो। अब म को हुँ आफैलाई नचिनिसकेपछि अरू त चिन्ने कुरै भएन। यसरी नचिनिसकेपछि अब भगवानको मायाको प्रभावले गर्दा फेरि कुकर्म इत्यादि हुन्छ। आसक्ति जन्मिने बित्तिकै पैदा हुन्छ। प्रभु फेरि नरकको यातना, यस्तो किसिमको यातनालाई भोग गर्नु पर्दछ। जन्मिसकेपछि पनि फेरि सुखका क्षण त छैनन्। जन्मिसकेपछि हिँड्न सकिँदैन, बोल्न सकिँदैन, जुम्राले टोकेको हुन्छ, किराले टोकेको हुन्छ, उप्याले टोकेको हुन्छ, रुन त आउँछ, दुखाइ त हुन्छ। फेरि जन्मिने बित्तिकै दुख्न छोडे नि त हुन्थ्यो नि, दुख्न त बोली नआए पनि दुख्न त दुख्छ। दुखिसकेपछि रुनु पर्यो। बोली फरक आइरहेको अनि रुनु त पर्यो, टोकेको हुन्छ, सबै रुनु पर्यो। एकातिर टोकेर रोइरहेको हुन्छ जीव। आमाले चाहिँ भोकै लागेर होला भनेर स्तनपान गराउनु हुन्छ, त्यसले दुखाइ के मेट्थ्यो। अलि ठुलो भयो, हिँड्न खोज्यो, लड्यो। अलि ठुलो भयो, कुद्न खोज्यो, लड्यो, संघर्ष भयो, रिस गर्यो, क्रोध गर्यो, अहंकार गर्यो। यो सबैले गर्दा भगवान भक्तिमा मन जाँदैन। नगइसकेपछि अन्त्य या मति सा गति, अन्तिममा जे मति लाग्छ अनि गति त्यही हुन्छ। अन्तिम समयमा भगवानमा ध्यान गयो भने जाने भगवानको धाममा। अन्तिममा चिन्तन के को त्यही नै हुन्छ। अन्तिममा जे को चिन्तन गर्यो त्यही नै हुनु पर्दछ। त्यसकारणले अन्तिममा भगवान चिन्तन गर्नको लागि अगाडिदेखि नै भगवानको ध्यान गर्नलाई बानी पर्नु पर्दछ। माता त्यसकारणले हजुरलाई मैले यो ज्ञान प्रदान गरेँ भनेर बताउनु हो। अन्तिम समयमा सम्झनु पर्ने भगवानको नाम। भगवानको नाम अन्तिम समयमा सम्झ्यो भने तब मात्रै भगवानको गतिलाई प्राप्त गर्न सकिन्छ। त्यही भएर कहिले पनि हामीले भगवानको नाम संकीर्तन गर्न छोड्नु हुँदैन। त्यति भनेर काम पनि गर्दै गर्नुपर्छ, भगवानको नाम पनि जप्दै गर्नुपर्दछ, कहिले पनि भुल्नु हुँदैन। माता भनेर बताउनु हो। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम उठमा राम, भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, उठमा राम, भुल्नु हुँदैन, भुल्नु हुँदैन।
सुन्दैन त्यो पनि रामको त्यो पनि रामको सारा संसार रामको त्यो पनि रामको सारा संसार रामको पनि रामको त्यो पनि रामको यो पनि रामको यो पनि रामको सारा संसार रामको मै पनि रामको सारा संसार रामको मै पनि रामको जानेका होला उनै रामलाई थाहा होला जानेका होला उनै रामलाई थाहा होला जानेका होला जानेका होला जानेका होला जानेका होला जानेका होला उनै रामलाई थाहा होला जानेका होला उनै रामलाई थाहा होला जानेका होला त्यो पनि रामको त्यो पनि रामको सारा संसार रामको सारा संसार रामको मै पनि रामको सारा संसार रामको मै पनि रामको मै पनि रामको सारा संसार रामको मै पनि रामको भक्तवत्सल भगवानको जाने कहाँ हो भन्ने थाहा छैन, अन्तिम समयमा जानु त परिहाल्छ माता। यस्तो प्रकारले उमेर छँदाखेरि भक्तिमा मन नलागेको मन वृद्धावस्थामा झन् लाग्दैन। जति वृद्धावस्थालाई प्राप्त भयो त्यति लोभ बढी लाग्छ अरे होला त। अब त्यो चाहिँ वृद्धावस्थामै थाहा होला कि त बाल थाहा होला। वृद्धावस्था जति भयो लोभ त्यति बढी लाग्छ अरे। यस्तो किसिमले बताउनु हो वृद्धावस्थामा पनि लोभ इत्यादिले सताउँछ। त्यस कारणले गर्दा उमेर हुँदै भक्ति गर्नु पर्दछ, भगवानमा मन लगाउनु पर्दछ माता। अन्तिममा के हुन्छ त्यो कुरा त कसलाई कति बेला अन्तिम हुन्छ कसलाई के थाहा, कति बेला अन्तिम हो के थाहा। त्यस कारणले भगवानमा भक्ति लगाउनु पर्छ भन्नु हो। त्यस पश्चात मृत्युलाई प्राप्त गरिसकेपछि पुण्य कर्म गरेको छ भने लाने भनेको दुईटा कुरा हो। एउटा पुण्य गरेको भए स्वर्गीय आनन्दलाई भोग गर्ने, अर्को पाप गरेको भए नरकलाई भोग गर्नुपर्ने। पाप गरे पनि मर्नै पर्छ, पुण्य गरे पनि मर्नै पर्छ। मर्न त पुण्य गरे पनि मर्ने नै हो, पाप गरे पनि मर्ने नै हो। फरक के छ भने पुण्य गरेर स्वर्गीय आनन्दलाई भोग गर्न पाइन्छ र फेरि यस धराधाममा जन्म लिँदाखेरि पनि पुण्यात्माको घरमा जन्म लिन पाइन्छ। तर पाप गरेर गइयो भने नरकको यातनालाई भोग गर्नु पर्दछ। फेरि पनि जन्म लिएर आउँदा निज गृहमा जन्म हुन्छ, फरक यति हो माता भनेर कपिलदेव भगवानले देवहूतिलाई बताउँदै हुनुहुन्छ। अनि यसरी ज्ञान प्रदान गरिसकेपछि सम्पूर्ण चित्त पवित्र भयो देवहूतिको। भगवान तपाईले दिनुभएको ज्ञान मैले प्राप्त गरेँ, अब मलाई केही पनि अरू सुन्न इच्छा छैन। तपाईले दिनुभएको ज्ञानबाट मैले के ज्ञान प्राप्त गरेँ भने यो संसारमा जीव जन्मिसकेपछि हजुरकै मायाको प्रभावले गर्दा यहाँ जहाँ जस्तो अवस्थामा रह्यो मैले गरेको ठिक छ होला, म रहेकै ठिक छ होला जस्तो लाग्छ। सुँगुर जुनीमा प्राप्त हुँदा सुँगुरलाई त्यही आनन्द हुन्छ। किरा फट्याङ्ग्रालाई पनि त्यो मेरो जीवन त बेकार रहेछ भन्ने लाग्दैन। किरालाई पनि कसैले मार्न लाग्यो भनेदेखि मेरो यो बेकारको जीवन मारे नि मारोस् भन्ने त्यसलाई लाग्दैन। आफूलाई बचाउनका लागि त्यो प्रयत्न गरिरहन्छ। विष्टाको किराले पनि आफूलाई सुरक्षित गर्न चाहन्छ किनकि त्यसलाई त्यही ठाउँमा पवित्र लाग्छ। यस्तो प्रकारले हजुरको मायाको प्रभाव मानवलाई मात्र छैन, अरू जीव जीवात्मालाई छ प्रभु। त्यसकारणले मेरो पनि चित्त आज पवित्र भएको छ भनेर आज कपिलदेव भगवानसँग विदावारी भएर देवहूति माता सिद्धिका नदी भएर वहन गर्नुभयो। बोलिए सिद्धिका माताको। तत्पश्चात कपिलदेव भगवान
गंगा सागरमा गएर तपस्या गर्न लाग्नुभयो कपिल देव अवतार भगवानको। यस्ता प्रकारले कपिल भगवानले सांख्य शास्त्रको विषयमा आमा देवहूतिलाई प्रकाश पार्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। बोली भक्तवत्सल भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को। अब चतुर्थ स्कंदमा मनुस्तो शतरूपायां तिस्रकन्या सजगिरे आकुति देवहूतिस्सा प्रसूतिरिति श्रुता। नैमिषारण्य क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। सुत पौराणिकले बताउँदै हुनुहुन्छ नदी किनारमा बसेर राजा परीक्षितले कथा श्रवण गर्दै हुनुहुन्छ। सुखदेव स्वामीले कथाको वर्णन विस्तार गर्दै हुनुहुन्छ। दुई भक्तहरू भेट भएका छन्, विदुर र मैत्रेय। यिनै विदुर र मैत्रेयले यो प्रसंगलाई व्याख्या सहित विस्तार गर्दै हुनुहुन्छ विदुरको साथमा मैत्रेय ऋषिले। अब म के सुनाउँछु त भन्दा स्वयंभू मनु र शतरूपाबाट पैदा भएका देवहूति र कर्दमका जुन 9वटा सन्तान थिए, महाराज परीक्षित तिनै 9वटा छोरीहरू विवाह गरेका। तिनीहरूको वंश विस्तार के भयो, तिनीहरूबाट कुन कुन भगवानले अवतार लिनुभयो अनि कुन कुन भक्तहरूको जन्म भयो, यही विषयमा व्याख्या गर्छु भनेर आज राजा परीक्षितले सुखदेव स्वामीसँग सोधेका प्रश्नमा सुखदेव स्वामी व्याख्या गर्दै हुनुहुन्छ। स्वयंभू मनु र शतरूपा जो पहिलो मानव थिए, महाराज तिनैका सन्तानको रूपमा देवहूति र प्रसूति हुनु। देवहूति र कर्दम र देवहूतिबाट कर्दम र देवहूतिबाट कपिलदेव भगवानले आविर्भाव लिनुभयो। कपिलदेव भगवानले सांख्य शास्त्रको उपदेश दिनुभयो आफ्ना मातालाई। यो प्रसंग त मैले सुनाएँ। अब 9वटी कन्या छन्। यी कन्याको विवाह प्रसंग र यिनीहरूका सन्तानको विषयमा म व्याख्या गर्छु। कला नाम गरेकी कन्या मरीचि नाम गरेका ऋषिलाई दिनुभएको। यिनैबाट कश्यप र पूर्णिमाको जन्म भयो। पूर्णिमाबाट विराज विश्रगा अनि देवकुल्या नाम गरेकी एउटा कन्याको जन्म भयो। अनुसुया अत्रि नाम गरेका ऋषिलाई प्रदान गर्नुभयो। अत्रि र अनुसुयाबाट दत्तात्रेय, दुर्वासा र चन्द्रमाको जन्म भयो। यस्तै प्रकारले श्रद्धा नाम गरेकी कन्या अंगिरा नाम गरेका ऋषिलाई प्रदान गर्नुभएको। यिनबाट 2टा छोरा र 4वटी छोरीको जन्म। छोराको भन्दा उत्तर र बृहस्पतिको जन्म भयो। छोरी निशिवाली कोहोराका र अनुमति नाम गरेकी कन्याको विवाह जन्म भयो। अनि हबिरभू र पुलस्त्य नाम गरेका ऋषिले विवाह गरेका थिए। हबिरभू र पुलहबाट अगस्त्य नाम गरेको ऋषिको जन्म भयो। कन्या 3वटी जन्म हो। अगस्त्य र विश्रवा नाम गरेका जन्मिए। विश्रवाले विवाह गरिन्। विश्रवाले विवाह गरेका थिए इडबिडा र कोशिनीसँग। यिनैबाट कुबेरको जन्म, रावणको जन्म, कुम्भकर्णको जन्म र विभीषणको जन्म। इडबिडाबाट कुबेरको जन्म, केशिनीबाट 3वटा पुत्र यिनै हुन् महाराज। रावण, कुम्भकर्ण र विभीषणको जन्म भनेर सुखदेव स्वामीले बताउनुभयो। त्यसपछि गति नाम गरेका छोरी विवाह गरेका थिए। पुलह नाम गरेका ऋषिले कर्म श्रेष्ठ र सहिष्णु नाम गरेका पुत्र जन्मिए। क्रिया नाम गरेकी पुत्री जो थिए। देवहूति र कर्दमका क्रिया नाम गरेकी पुत्री जसको विवाह भएको थियो कर्तुसँग। यिनीहरूबाट 60,000 ऋषिहरूको जन्म भयो। ख्याति भृगु ऋषिले विवाह गर्नुभयो। भृगु ऋषिले ख्यातिसँग विवाह गरिसकेपछि यिनका 2वटा पुत्र भए। धाता र विधाता नाम गरेका पुत्री एउटा श्रीधाता नाम गरेकी कन्याको जन्म भयो महाराज। यिनीहरूको जन्म भइसकेपछि विधाताबाट प्राणबाट देवशिराको जन्म। श्रीधाताबाट आयाति र मृकण्ड नाम गरेका 2वटा पुत्रको जन्म। अरुन्धति वशिष्ठसँग विवाह भयो। अरुन्धति र वशिष्ठबाट चित्रकेतु, विराज, मित्र, उल्बण, वसुसृजन, पुमान र सरोची नाम गरेका पुत्रको जन्म।
शान्ति अथर्व नाम गरेका ऋषिसँग विवाह भयो। यिनै शान्ति र अथर्वबाट दधिचीको जन्म हो। यही हो महाराज, वंश विस्तार यही हो भनिसकेपछि अब ऋषिले सोध्नु, राजा परीक्षितले सुखदेव स्वामीलाई सोध्नुहुन्छ, महाराज मलाई सुन्ने इच्छा लागेको, अनुसुया र अत्रिबाट भगवानले चन्द्रमा, दुर्वासा र दत्तात्रेय जन्म लिएको तपाईले प्रसंग सुनाउनुभयो। भगवान दत्तात्रेय भगवान नारायणको अंश अवतार स्वरूप हुनुहुन्छ, दुर्वासा शिवजीको अंश अवतार हुनुहुन्छ, चन्द्रमा ब्रह्माजीको अंश अवतार हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर तीनवटै देव, ब्रह्मा विष्णु महेश्वर तीनवटै देवता आज अत्रिका र अनुसुयाका पुत्रको रूपमा कसरी जन्मनु पर्यो यो विषयमा म सुन्न चाहन्छु भनेर सोध्नुभयो। एक समयको कुरा छ यसमा पनि प्रसंग महाराज। के भयो भन्दा अनुसुया समान पतिव्रताहरू कोही पनि थिएनन्। नारदजीले विचार गर्नुभयो, यतिको पतिव्रता धर्ममा बसेका भगवान सन्तान प्राप्त गर्ने चेष्टा पनि छ, तपस्या गरेर बसेका छन्, मैले अब कुनै प्रयोजन गर्नु पर्यो भनेर विचार गर्नुभयो। अनि नारदजी एक समयमा जानुभएछ कैलाश पर्वतमा। फेरि नारदजी कैलाश पर्वतमा किन जानुहुन्छ भन्ने त भन्नै पर्दैन। त्यहाँ अब आगो लगाउन जानुभयो। आगो कस्तो? वचनको आगो, कुराको आगो, कुरा लगाउन जानुभयो। अनि गएर पार्वती मैया हुनुहुन्थ्यो। पार्वती मैयाले मिठो लड्डु ल्याएर दिनुभएछ। नारदजी आउनुहोस्, आउनुहोस्, बस्नुहोस्, स्वागत गर्छु भनेर लड्डु दिनुभयो। खानुभयो। खाइसक्ने बित्तिकै उहाँले नाक खुम्चाउनु भएछ। पार्वती छक्क पर्नुभयो। अब गुणगानको विषयमा वर्णन गर्न लाग्नुभयो। फेरि स्त्रीलाई अर्कोको गुणगान बढी गएको मन पर्दैन रे, नरिसाउनु है, मन पर्दैन रे। यहाँ अब पार्वतीलाई मन परेन। ओहो, अब के गर्ने भन्दा पतिव्रता धर्म नष्ट गराउनु पर्यो भन्ने विचार गर्नुभयो। साम्ब सदा शिवजी बेलुका आउनु भएको भन्न लाग्नुभयो, पतिदेव हजुरले मेरो एउटा काम गरिदिनु पर्यो। के गर्नु पर्यो? वचन दिनुपर्छ, वचन दिइसकेपछि मात्रै गर्छु भनिसकेपछि ल वचन भयो, तिमीले के भन्छौ म त्यो गर्छु भनेपछि अत्रि ऋषिकी पत्नी अनुसुया छिन् रे, अत्यन्त पतिव्रता, तिनको प्रतिव्रता धर्म नष्ट गरेर आउनु पर्यो। यही हो काम। अब संकट पर्यो, के गर्ने? ब्रह्माजीसँग सल्लाह गर्नुभयो, विष्णुसँग सल्लाह गर्नुभयो। अब जानु पर्यो। त्यति भनेकी छिन् पत्नीले, नभए भरे खाना पाक्छ कि पाक्दैन थाहा छैन, भने टेरेन भने जानु पर्यो भनेर विचार गरेर अब तीनवटै ब्रह्मा विष्णु महेश्वर नै जानुभयो। गइसकेपछि साधुको भेष धारण गरेर जानुभयो। साधुको भेष धारण गरेर गएर बाहिर गएर भिक्षाम देई भनेर भिक्षा माग्नुभयो। अनुसुया बाहिर निस्किन लागेकी थिइन्। रहँदा यस्ता यस्ता पुरुषहरूको माझमा भनिसकेपछि अनि अब बालकसँग त केही फरक परेन। बालक अवस्था बनाइदिन्छु भनेर भित्रबाट जल ल्याएर छिट्नु भएको थियो। अनि साना साना बालक, ब्रह्मा विष्णु महेश्वर तीनटै साना साना बालक भएका छन्। भित्र लगेर सुताइदिनु भएछ कोक्रोमा। अब हल्लाउन लाग्नुभयो। बालकको अगाडि के भएर हैन यसरी राखिदिनु भएछ। उतापट्टि पार्वती खोज्नुहुन्छ, आउनुहुन्न। नआइसकेपछि अब अनि पछि आएर मागेर लिएर जानुहुन्छ। कथा प्रसंग लानुहोस्, समय एकदम थोरै छ हामीसँग है। यस्ता प्रकारले अनि पुत्रको रूपमा प्राप्त हुनुभएको प्रसंग छ। महाराज परीक्षित भनेर सुखदेव स्वामी राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। त्यसपश्चात के भयो भन्दा अरू सबैको अवस्था राम्रै थियो, तर यस्तै प्रकारले समय व्यतीत हुँदै जाँदाखेरि साम्ब सदा शिवजीको प्रसंगको वर्णन गर्दाखेरि स्वयंभू मनुका दुईवटा छोरीको वंशमा स्वयंभू मनु र शत्रुपा हुनुभयो। कान्छी छोरी आकुति नाम गरेकी थिइन्। उनको नाम रुचि नाम गरेका प्रजापतिसँग भयो। रुचि प्रजापतिबाट यज्ञ र दक्षिणाको जन्म भयो। यी यज्ञ र दक्षिणा नामका दुईवटा सन्तान मध्येमा स्वयंभू मनुले एउटालाई राख्नुभयो। पुत्रीका धर्म अनुसार पुत्रीका धर्म हुन्थ्यो। सन्तान भइसकेपछि पहिलो सन्तान मलाई दिनुपर्ने, नभएदेखि म छोरी दिन्न भनिसकेपछि ल हुन्छ भन्ने शर्तमा विवाह गर्नुभएको थियो। त्यही अनुसार आज यज्ञ दिनु हो।
यज्ञ र दक्षिणाबाट तुषिता नाम गरेका 12 देवताहरू भए। यज्ञको पत्नी दक्षिणा भएको हुनाले यज्ञ गरिसकेपछि दक्षिणा दिनै पर्छ। दक्षिणा नदिएको यज्ञ पूर्ण हुँदैन। श्रीमान श्रीमतीको सम्बन्ध हो यो। यज्ञ गरियो दक्षिणा दिएन भने त्यो पूर्ण भएन। यज्ञ पूर्ण हुनको लागि दक्षिणा गर्नु पर्दछ। यो हो कारण है त। अर्की छोरी जेठी प्रसूति नाम गरेकी कन्या जो दक्ष नाम गरेका प्रजापतिलाई विवाह गरेर दियो। दक्ष र प्रसूतिबाट जन्मिएका 16 कन्या मध्येमा 13वटा धर्मलाई विवाह गरेर दियो। त्यसमध्येमा स्वाहा नाम गरेकी अर्की छोरी अग्निलाई, अग्निको पत्नीको नाम स्वाहा, अनि स्वधा नाम गरेकी अर्की पत्नी थिइन्, ती पितृलाई दियो। पितृलाई दिँदाखेरि स्वधा भनिन्छ। तस्मै स्वधा नमः, तस्मै स्वधा नमः। श्राद्ध गर्ने बाहरूलाई थाहा छ। पितृ कार्यमा स्वधाको उच्चारण हुन्छ, किनकि पितृका पत्नीको रूपमा रहेका छन्। पत्नीलाई पनि स्मरण गरेर दिइन्छ। अग्निमा गर्दाखेरि जहिले पनि स्वाहा उच्चारण गरेर हवन गरिन्छ। त्यसपश्चात सती नाम गरेकी एउटी कन्या जो दियो शिवजीलाई। शिवजीका चाहिँ कसै कुनै पनि सन्तान भएनन्। राजा परीक्षितले सोध्नुभयो, प्रभु मेरो मनमा जिज्ञासा आयो, साम्ब सदा शिवजीका सन्तान किन भएनन्? यो विषयमा मलाई जान्न इच्छा लाग्यो भनेपछि अब बताउन लाग्नुभयो। किन भन्दा सती देवीले आफ्नो प्राणलाई त्याग गरेको कारणले गर्दा सन्तान हुन नै पाएनन्। ल यो प्रसंग अब मलाई सुन्नु पर्यो भनेर राजा परीक्षितले सुखदेव स्वामीलाई सोध्नुभयो। सुखदेव स्वामी भन्नुहुन्छ, एक समयको कुरा हो। दक्ष नाम गरेका प्रजापतिले एउटा यज्ञको आयोजना गरेछन्। वाजपेय नाम गरेको यज्ञ, वाजपेय नाम गरेको यज्ञको आयोजना गरे। सबैजनालाई निमन्त्रणा गरेको। दक्ष प्रजापतिले त्यही ठाउँमा सबैजना उपस्थित भएका। दक्ष प्रजापति पछि आउने भएछन्। सभाको आयोजना भइसकेपछि सबै घाममा बसिरहेका हुन्छन्। प्रमुख अतिथि भन्ने चाहिँ पछि आएर एकचोटि बोलेर अनि गइहाल्छन् हैन। धेरै समय पनि बस्दैनन्। अरूलाई कुराउँछन्, एकचोटि छिर्छन् अनि बोल्छन्, निस्किहाल्छन्। त्यस्तै दक्ष प्रजापति के विचार गरे भने सबै सभामा सबैजना जम्मा भएका छन्। दक्ष चाहिँ पछि आए। पछि आइसकेपछि सबैले उठेर अब सम्मान गर्ने भए। सबैले उठेर सम्मान गरे। त्यो ठाउँमा 3 जना उठ्नु भएन। को उठ्नु भएन भन्दा ब्रह्माजी उठ्नु भएन, विष्णु उठ्नु भएन, महेश्वर उठ्नु भएन। अरू सबैले उठेर सम्मान गरे। दक्षले यसो हेरेका, 3 जना उठेका छैनन्। 3 जना मध्येमा भगवान नारायण, ल ठिक छ नउठ्नुहोस्। ब्रह्माजी, हजुरबा सबैका सृष्टिकर्ता, ल ठिक छ नउठ्नुहोस्, केही छैन। तर शिवजी को भन्दा मेरो ज्वाइँ मैले छोरी दिएको, आज म आउँदाखेरि यस्तो अपमानित तरिकाले नउठ्ने भनेपछि रिस उठेछ। सबैको सभामा यसरी नउठिसकेपछि उनलाई क्रोध आयो। त्यसपछि दक्षले सबैको सभाको माझमा साम्ब सदा शिवजीको अपमानित किसिमले भाषा बोले। श्रूयतां बम्बसयो मे सहदेवासाग्नय साधुनां ब्रुवतो वृत्तम अज्ञानास मत्सरम। यो शिवजी कस्तो भने सबै सभामा रहेकाहरू सुन, यसलाई मैले छोरी दिएको हो तर ज्वाइँ भन्नको लागि लायक छैन। आज कसलाई सम्मान गर्ने यसलाई केही थाहा छैन। आज म आउँदा उठेको छैन, सम्मान गरेको छैन, आफ्नै किसिमले मोड भएर हिँड्छ। यसलाई छोरी मैले बिना काममा दिएछु। म त दिने थिइनँ, छोरीले नै मन पराइसकेपछि मात्रै भइगयो भने मात्रै हो भन्न लाग्यो। अब यसरी अपमानित गर्यो। त्यसपछि फेरि भन्छ यसको कस्तो छ त भन्दा बाँदरका जस्ता आँखा भएको छ। खासै राम्रो भएर पनि दिएको होइन। न लाउने राम्रो लाउँछ, न खानेकुरा राम्रो छ, न बस्ने राम्रो घर छ, मसानमा बस्छ। यस्तालाई मैले छोरी दिएँ। यस्ता प्रकारले अपमानित गर्यो। यस्ता प्रकारले अपमान गरिसकेपछि अपमानित कुरा गरिरहेको थियो। त्यही समयमा त्यति मात्रै गरेन, शिवजीले खपेर बस्दै हुनुहुन्थ्यो। सहयो भने पनि फेरि पेल्ने रे पेलेको पेले पार्छ रे क्या। फेरि शास्त्रले यो पनि भन्छ, सहयो भनेदेखि झन् यसलाई त जे भने नि हुने रहेछ, जे गरे नि हुने रहेछ, सहिहाल्ने रहेछ भनेर झन् पेल्नेले पेलेको पेले पार्छ रे। साम्ब सदा शिवजी चुपो लागेर बस्नु भएको, ल ठिकै छ, कसले भने ससुराले भनेर बस्नु भएको थियो। त्यसपछि त दक्षले श्राप नै दिए।
के भन्छन् त भन्दा यज्ञ सभामा जसको निमन्त्रणा हुन्छ सबैलाई भाग लागोस्, तर यो शिवलाई कसैले पनि भाग नदिनु, यज्ञको भाग नपाउन् भनेर श्राप दिनु। यज्ञको भाग नगाउने यस्तो प्रकारले श्राप परिसकेपछि शिवजीलाई त खासै रिस उठेन। ल ठिकै छ, सबै आएको ठाउँमा म किन जहाँ पनि पुग्नु पर्यो त, आफ्नो हिसाबले बसिरहन्छु, यही ठान्नु भएको थियो। तर सँगै गएका नन्दीलाई यो कुराको चित्त बुझेन। नन्दी त्यहाँबाट जुरुक्क उठेर फेरि श्राप दिए, हे दक्ष नामको प्रजापति, हाम्रो शिवजीलाई श्राप दिने वाला तँलाई पनि मैले श्राप दिएँ। तेरो टाउको पशुको समान तेरो स्वभाव भएको कारणले गर्दा तेरो टाउको पशुको हुनेछ भनेर श्राप दिए। यसरी श्राप दिइसकेपछि त्यही ठाउँमा भृगु नाम गरेका ऋषि हुनुहुन्थ्यो। भृगु ऋषिले जुरुक्क उठेर भन्नुभयो, यस्तो बेलामा ससुरा र ज्वाइँको झगडा परिरहेको बेलामा, त्यो बेलामा बोल्ने त नन्दी, शिवको भक्त हौ भनेर, शिवको गण हो भनेर बढी बोले, शिवका भक्त जति सबै पाखण्डी भइजाउन् भनेर श्राप दिनुभयो नन्दीले। फेरि एक अर्कामा त्यहाँ श्रापितको अवस्था सिर्जना हुन लाग्यो। नन्दीलाई श्राप परेको भृगु ऋषिबाट। अनि त्यसपछि नन्दीलाई फेरि जुरुक्क उठ्यो। आफ्नो स्वामीलाई अपमान गरेको सुनेर मैले बोले, त्यसमा तिमी चाहिँ बोल्नु पर्ने थिएन, हे ब्राह्मण, तिमी पनि भिखारी होइजाऊ भनेर श्राप दिएछन् फेरि नन्दीले ब्राह्मणलाई पनि। एक अर्कामा श्रापितको अवस्था हुन लाग्यो। अब धेरै समय बस्यो भने झन् नराम्रो हुन्छ भनेपछि साम्ब सदा शिवजी त्यहाँबाट उठेर जानुभयो नन्दीको साथमा। यही समय बितिरहेको थियो। एक समयमा फेरि अब अर्को यज्ञको प्रयोजन गर्न लागे। दक्षले के गर्न लाग्यो भन्दा, अब एउटा यज्ञ गर्छु, त्यसमा चाहिँ म शिवलाई नबोलाइकन गर्छु भन्ने विचार गर्यो। शिवलाई नबोलाइकन गर्छु, अरूलाई बोलाउँछु, त्यसलाई बोलाउँदै बोलाउँदिन भन्ने विचार गरेर एउटा यज्ञको प्रायोजन गर्यो। यज्ञमा सबैलाई निमन्त्रणा गरेको, अरू बहिनीहरूलाई पनि बोलाइएको। 16वटी मध्येमा यहाँ 16वटी छ, सोस्तानीतिर चाहिँ अलिक बढी भेटिन्छ है। फेरि त्यता सुनेर यता सुन्नु भयो भने अलिक कम रहेछन् भन्नु होला। अनि 16वटी मध्येमा अरू सबैलाई बोलाइएको हो। सतीलाई निमन्त्रणा छैन, किनकि सतीसँगै शिवजी पनि आउँछ। त्यो आइसकेपछि पछि लागेर आयो भनेदेखि त आइहाल्यो नि। पत्नीलाई बोलाएको छु त्यही भएर आएँ भनेर आइहाल्छ, त्यस कारणले बरु नबोलाउँ भनेर बोलाइएको थिएन। सबैजना आउनलाई तयार भएका, आकाश मार्गको बाटो भएर बहिनीहरू गइरहेका यो हेरेर बसिरहेकी थिइन्। यज्ञको सभामा जानका लागि देवताहरू पनि आएका छन्। पार्वती हेरिरहेकी छिन्। हेरिरहँदाखेरि त माथि विमानबाट सल्लाह गर्दैछन्, आज त मिठो मिठो कुरो खानुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ है। सल्लाह गर्दै हिँडिरहेका छन्। त्यसपछि सोध्नुभयो रोकेर सतीले, यस्तो विमान गइरहेका छन्, कहाँ गइरहेका भनेर सोद्धाखेरि त ओहो थाहा नै पो छैन, तिम्रा पिताजीले यज्ञको समारोहको आयोजना गरेका छन्, त्यही यज्ञमा निमन्त्रणा छ, निमन्त्रणा पालना गर्नका लागि निम्ता मान्न लागेर हिँडेका। छक्क पर्नुभयो, होइन होला, पिताजीले यदि यज्ञ लगाउनु भएको भए मलाई त बोलाउनु हुन्थ्यो, मलाई त निम्तै आएको छैन, होइन होला भन्नुभयो। अब हो कि होइन थाहा छैन, हामी त हिँड्यौँ भनेर गइहाले। गइसकेपछि सतीलाई पनि जान मन लागेको छ। अब के गर्ने, छटपट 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 बिदा नमागी हिँड्नु भएन। साम्ब सदा शिवजी हुनुहुन्न। शिवजी आइपुग्नु भयो। अब बिदा माग्नको लागि तयारी हुनुभयो। बिदा माग्नको लागि तयारी। पतिदेव, हाम्रा पिताजीले यज्ञको आयोजना गर्नु भएको रहेछ, सबैजना गइसके, हामी त छुटेछौँ नि, निम्ता गरेछ त भनेको छैन त्यो त। अनि के जाने कुरा गरे त भन्दा छुटेको हुन सक्छ, होइन कुरा त्यस्तो होइन सती। एउटा कुरा छ, एउटा सभाको बेलामा एक अर्कामा हाम्रो झगडा परेको हो, श्रापितको अवस्था भएको छ, त्यस कारणले मलाई नबोलाउने भनेर तिमीलाई पनि नबोलाएको हो। त्यस कारणले जाने कुरा नगर, नबोलाइकन त जानु हुँदैन भन्नुभयो। नबोलाइकन जानु हुँदैन, कहीँ गइहाल्यो भने पनि खानु हुँदैन भनेर सक्यो। कहीँ नबोलाइकन जानु हुँदैन, गइहाल्यो भने खानु हुँदैन। नबोलाइ पनि जान हुने चाहिँ ठाउँ एउटा छ, त्यो हो भागवत सुन्न। यहाँ चाहिँ आउनुहुन्छ। अनि यति भनिसकेपछि सती भन्दछिन्, पतिदेव हजुरले भन्नुभयो नबोलाइकन जान मिल्दैन, तर जान मिल्ने ठाउँ अरू पनि 1-2वटा छ, म बताउँछु भनेर सतीले बताउन लाग्नुभयो। गुरुको घरमा जानको लागि बोलाइरहनु पर्दैन, त्यसै जाँदा हुन्छ।
माइत गएर फर्किने बेलामा पतिको घरमा आउनको लागि अब आऊ भनेपछि मात्रै आउने होइन, जति बेला मन लाग्यो त्यति बेला जान मिल्छ, कुनै किसिमले कुरिरहनु पर्दैन। पिताजीको घरमा जानलाई कुरिरहनु पर्दैन, पिताजीकोमा जान लागेको हो म, निम्ता पनि चाहिँदैन, केही चाहिँदैन, म त्यसै जाँदा हुन्छ, नबोलाए पनि जानुहुन्छ नि त पिताजी, त्यस कारणले म जान्छु। यसरी बिदा बारी हुन ठिक परिसकेपछि साँप सदाशिवजी रोक्नुहुन्छ, होइन नजाऊ, जिद्दी नगर नजाऊ, पार्वती अलि पर जानुहुन्छ, अब म त ठिक परिसकेँ त भन्नुहुन्छ, सबै लगाएर ठिक परेर अनि किन सोध्नु हिँड्न लागेपछि अब म त गएँ भन्नुभएको छ, फेरि सोध्नुहुन्छ जाउँ कि नजाउँ भनेर। ठिक पर्नु भएको छ, ब्याग बोकेर ठिक पर्ने, हिँडिसक्ने, अनि म जाउँ कि नजाउँ भनेर हुन्छ। साम्ब सदाशिवजी केही पनि बोल्नु भएन, किनकि उहाँलाई थाहा थियो हुनेवाला घटना के हुँदैछ भनेर। सतीले आफ्नो प्राण त्याग्नु पर्छ भन्ने कुरा थाहा पाइसकेपछि बोल्नु भएको छैन। सती यता म गएँ है भन्दै हुनुहुन्थ्यो, साम्ब सदाशिव बोल्नु भएको छैन, पर पुग्नुहुन्छ, फेरि फर्केर आउनुहुन्छ, अनि म गएँ भने सुन्नु भएको छ नि भन्नुहुन्छ। पर पुगेर फर्केर आउनुहुन्छ, फेरि देख्नुभयो कि देख्नु भएन, म गएँ है भनेर फेरि भन्न लाग्नुभयो र जिद्दी गरेर जानुभयो। यसरी गइसकेपछि साम्ब सदाशिवजीले विचार गर्नुभयो अनिष्ट हुँदैछ भन्ने उहाँलाई थाहा थियो, अनि पठाइदिनु भयो गणहरूलाई। ठिक छ, जिद्दी गरेर गइहालिन्, तिमीहरू पनि जाऊ भनेर गणहरूको साथमा पठाइदिनु भयो। अनि यसरी सती देवी गणहरूका साथमा जानुभयो। गइसकेपछि आँखाभरि आँसु भएको छ, पिताजीले नबोलाएकोमा बिर्सिनु भएको होला भन्ने पनि लागेको छ। पुग्नुभयो, पुगिसकेपछि यसो हेर्नुहुन्छ, पतिदेवले बस्ने ठाउँ सबैलाई आसन राखिएको छ, अतिथिहरू धेरै आएका छन्। यी अतिथिहरूलाई सबैलाई बस्ने ठाउँको व्यवस्था छ, तर साम्ब सदाशिवजीलाई त रहेनछ है, बिर्सेर पो होला भन्ने लागेको थियो। तर साँच्चै नै साम्ब सदाशिवजीलाई त चाहेरै जानेरै पो नबोलाएको रहेछ भन्ने थाहा पाउनुभयो। आमासँग गएर दुःख पोख्नुभयो, पिताजीलाई भन्नुभयो, पिताजी हजुरले आज शिवजीलाई बोलाउनु भएन छ, के कारणले बोलाउनु भएन यति मात्रै सोध्नु भएको थियो। अब दक्ष नाम गरेको प्रजापति रिसाउन लाग्यो, ए छोरी तिमी प्रति मेरो अत्यन्त प्रेम छ, बोलाउँथे किन नबोलाउनु, यत्रा छोरीहरू आएका छन्, तिमी एउटा भएर मलाई के बढी हुन्थ्यो र बोलाउँथे, तर हेर तिम्रो त्यो पति भनाउँदो जुन छ त्यो आउँछ भन्ने डरले मात्रै नबोलाएको हेर। त्यो कस्तो भने मसानमा बस्ने, बाघको छाला लगाउने, खरानी खस्ने, यस्तो किसिमको न त्यसको स्वरूप छ, न रूप छ, न ढङ्ग छ, न बुद्धि छ, केही पनि नभएको हेर। तिमीले मन पराइहाल्यौ भइगयो भन्ने, तर मलाई त मन परेको थिएन, त्यही भएर नबोलाएको। यति सुन्ने बित्तिकै कान बन्द गर्नुभयो, त्यो भन्दा सुन्न सक्नु भएन। उहाँले निश्चय गर्नुभयो, जसले आफ्नो पतिको अपमान गर्छ त्यो ठाउँमा विकल्प दुईटा हुन्छ, कि जसले अपमान गर्छ त्यसलाई मृत्यु दण्ड दिनु पर्दछ, कि त सुन्न सकिँदैन त्यहाँबाट हिँड्नु पर्दछ, बस्नु हुँदैन। जहाँ आफ्नो पतिको अपमान भएको छ त्यो ठाउँमा कहिले बस्नु हुँदैन। कि जसले अपमान गरेको छ त्यसलाई दण्ड दिनुपर्छ, कि सकिँदैन भने त्यहाँबाट आफू उठेर हिँड्नुपर्छ, त्यो सुनेर बस्नु हुँदैन भन्ने ठान्नुभयो। ठानिसकेपछि उहाँलाई लाग्यो दण्ड दिउँ, पिताजी कसरी दण्ड दिउँ, फर्केर जाउँ, नजाऊ भन्दा भन्दै आएको, भरे के भन्नुहुन्छ ठिक्क पर्यो, थाहा पायो। मैले त भनेको थिएँ नि नजाऊ भनिहाल्नुहुन्छ, उता पनि जाँदिन, यता पनि बस्दिन, अब मैले यो शरीरलाई त्याग गर्नु पर्दछ, यस्तो अपमान सहेर म यहाँ बस्दिन भनेर त्यही अग्निको कुण्डको छेउमा जानुभयो। 6वटा चक्रलाई भेदन गर्दै गर्दै आफ्नो प्राणलाई त्याग गर्नुभयो। यस्ता प्रकारले त्याग गर्नुभयो। सुस्तानीमा चाहिँ आगोमा झ्याम्मै पसेको प्रसङ्ग आउँछ, तर यसमा चाहिँ छैन। त्यो आगोमा झ्याम्मै पस्नु भएन, आफ्नो प्राणलाई त्याग गर्नुभयो। अग्निको छेउमा लडिरहेको शरीर अग्नि देवताले पनि जलाएनन्, जलाउन सकेनन्। यस्ता प्रकारले भइसकेपछि त्यहाँ गणहरू गएका थिए। जब सतीदेवीले आफ्नो प्राणलाई त्याग गरिसकेपछि सबै हाकार चित्कार मचिन लाग्यो, सबै रुन कराउन लागे। अब यज्ञलाई हामीले नष्ट गर्नुपर्छ भनेर गएका शिवगणहरूले आक्रमण गर्न लागे। आक्रमण गरिसकेपछि ब्राह्मणहरू यज्ञ गरिरहनु भएको थियो। त्यही यज्ञमा यज्ञ सुरक्षाको लागि मन्त्र जपेर हवन गर्नु भएको थियो। त्यहीबाट रक्षोहण मन्त्रको उच्चारण गरेर हवन गर्नुभएका कारणले गर्दा त्यहाँबाट देवताहरूको उत्पन्न भयो। ती देवताहरूको नाम राखियो रिभु। रिभु गएर यज्ञको रक्षा गर भन्ने बित्तिकै सम्पूर्ण ती शिवजीका गणहरूलाई सम्पूर्णलाई परास्त गरे। राजा रिभु नाम गरेका देवताहरूले यज्ञको रक्षा गरे। यसरी यज्ञको रक्षा गरे।
देवताहरू रक्षा गर्ने भइसकेपछि अब कसैको केही लागेन। शिवगणहरू त्यहाँबाट भाग्न बाध्य भए, पराजित भए। यति भइसकेपछि नारदजी आउनु भएछ। नारायण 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 साह्रै सङ्कट भयो। नारदजीले अब के विचार गर्नुभयो भने अब गएर यो साम्ब सदा शिवजीलाई सुनाइदिनु पर्यो। यस्तो कुरा शिवजीलाई सुनाइदिनु पर्यो भनेर नारदजीले गएर साम्ब सदा शिवजीलाई बिन्ती गर्नुभयो। हे प्रभु, आज सतीले हजुरको अपमान सहन नसकेर आफ्नो प्राणलाई त्याग गरिन् भन्ने बित्तिकै राता राता आँखा भई साम्ब सदा शिवजीका बसेको आसनबाट जुरुक्क उठ्नुभयो। आफ्नो आसनबाट जुरुक्क उठेर आफ्नो केशलाई भैमा पछार्नु भएको थियो। त्यहाँबाट एउटा वीर पुरुषको उत्पन्न भयो, जसको नाम भयो वीरभद्र। यस्ता प्रकारले वीरभद्रको उत्पन्न भइसकेपछि महाकाली वीरभद्रको उत्पन्न भन्ने काहीँ प्रसङ्ग आउँछ, तर यहाँ भएको प्रसङ्गमा चाहिँ वीरभद्रको उत्पन्न मात्रै छ। वीरभद्रको उत्पन्न भइसकेपछि अब के गर्ने? प्रभु, हजुरले मलाई उत्पन्न गर्नुभयो, मैले गर्नुपर्ने के हो भनिसकेपछि तिमीले गएर यज्ञको विध्वंस गर्नु। नन्दीले दिएको श्राप अनुसार आज मैले कर्म गर्नुपर्ने छ। त्यसकारणले गर्दा दक्ष नाम गरेको प्रजापतिको टाउको नरहोस् है भनेर पठाउनु हो। त्यहाँबाट अब शिवगणहरूका साथमा वीरभद्र अगाडि बढ्दै बढ्दै गए। जसरी वीरभद्र अगाडि लागिसकेपछि सारा पृथ्वी हल्लिन लाग्यो। जब यज्ञ सभा जहाँ दक्ष नाम गरेका प्रजापतिले गरिरहनु भएको थियो त्यहाँ पुगिसकेपछि हावाको तेज चल्न लाग्यो, भुमरी आउन लाग्यो, धुलोको कणहरू उडेको छ पृथ्वीबाट। यसरी भइसकेपछि त्यहाँका जति बसेका वर्णित ब्राह्मणहरू थिए उहाँहरूले सोध्न लाग्नु पर्यो, हो के अनर्थ हुँदैछ? भगो भवान्यम निधनम प्रजापति रसस्त्रिताय वनवचनारद भाता न बान्ति नहि सन्ति रसव प्राचीन बर्हि जीवतो हो क्रदण्ड गावो न काल्यन्ते एवं कुतो रजो लोकोधुना किं प्रलयाय कल्पते। ओहो, आज के यस्तो अनर्थ हुँदैछ? यो प्राचीन बर्हिको राज्य हो। त्यति बेला प्राचीन बर्हीले राज्य गर्थे। प्राचीन बर्ही नाम गरेका राजाको राज्य। यहाँ चोर इत्यादिको डर हुँदैन। यदि चोरहरूले चोरेर भागे